केटी जोडीले कसरी राख्छन् त यौन सम्बन्ध, एकदमै रमाइलो रूपमा भिडियो मार्फत नै प्रस्तुत गरिएको छ, ताकि आफ्नो जीवनमा आफ्नो जीवनसाथीलाई कसरी हिँडाइडुलाई खुसी बनाएर यौन सम्बन्ध राख्न सकिन्छ त। पुरा भिडियो यहाँ प्रस्तुत गरिएको छ, कृपया भिडियो स्किप नगरेर अन्तसम्म हेर्नुहोला। र आउनु सुरु गरौँ यी जोडीको उदाहरण दिएर आजको यस भिडियो। नमस्कार तथा हार्दिक स्वागत छ। आज म यहाँलाई एकदमै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गइरहेको छु। यौन सम्बन्धबारे र आफ्नो जीवन सम्बन्धबारे रोचक तथ्यहरू यस्ता पनि छन्। यौन सबै सजीव प्राणीको आवश्यकता हो। यौन सम्बन्धले मानव जीवनमा धेरै महत्त्व राख्दछ। वैवाहिक जीवनमा यसले धेरै प्रभाव पारेको हुन्छ। नेपाली समाजमा विवाह पश्चात मात्रै यौन सम्पर्कलाई वैधता दिइन्छ। यद्यपि पछिल्लो समय विवाह अघि पनि मानिसहरू प्रेम र यौन सम्बन्धलाई सँगै लैजान्छन्। यद्यपि यौनबारे नेपाली समाजमा निकै भ्रामक कुराहरू फैलाइएको छ। यौन सम्पर्क अगाडि हुने मायाको अभिव्यक्तिले यौन जीवन सुखमय हुन्छ भन्ने ज्ञान जोडीहरूलाई छैन। त्यसैले पनि अक्सर जोडीको यौन जीवन सुखमय छैन। हाम्रा विद्यालयमा अझै पनि यौन शिक्षा दिँदा धेरै छात्राहरू विद्यालय नै आउँदैनन्। लोकपथले विभिन्न एजेन्सीको सहयोगमा केही तथ्य यथार्थ र भ्रमहरू प्रस्तुत गरिएको थियो। यौन सम्बन्धको बेला महिलाले निकै महत्त्व राख्दछन्। धेरै पुरुष आफू यौन सम्पर्क राख्दा निकै कम समय टिकेको र छोटो समयमा नै स्खलन भएको भनी हीनता बोध गर्दछन्। र तिनका पार्टनरको गुनासो हुन्छ, मलाई मजा नै नआइ उसलाई पुग्यो। विभिन्न सञ्चार माध्यममा राखेका यौन सम्बन्धी कार्यक्रममा पनि अक्सर यता गुनासो आइरहेको हुन्छ। यसको कारण उनीहरूले आफ्नो पार्टनरलाई सन्तुष्ट बनाउन सकिन कि भन्ने कुराले पिरोल छ। तर एक सर्वेक्षणका अनुसार अधिकांश मानिसको यौन समय करिब बराबर नै रहन्छ। अर्थात् अधिकांश जोडीहरू यौन सम्बन्धमा 12 मिनटसम्म टिक्छन् र सर्वेक्षणले नतिजाले अधिकांश जोडी यौन सम्पर्क राख्दा केवल 12 मिनट टिक्ने गरेको देखाएको छ। यौन विशेषज्ञका अनुसार महिलालाई क्लाइमेक्समा पुग्न करिब 12 मिनटको समय लाग्ने गर्दछ। कुनै पनि जोडीको सम्बन्ध प्रगाढ भन्न उनीहरूको यौन जीवन पनि राम्रो र स्वस्थ हुनु जरुरी छ। तर यौन सम्पर्कका क्रममा समयमा भन्दा यौन अनुभवमा ध्यान दिनु बहुरी महत्त्वपूर्ण हुन्छ। यौन मामिलामा अर्को रोचक तथ्य पनि छ, त्यो हो यौन सन्तुष्टिबारे महिलाले झुट बोल्छन्। यौन सम्बन्धमा महिलाहरू त्यति खुलेर कुरा गर्दैनन्। उनीहरू आफू सन्तुष्ट नभए पनि आफ्नो पार्टनरसँग झुटो बोल्ने गर्दछन्। महिलाको फेक अगाड जमको पछाडि धेरै कारण हुन्छन्। त्यसमध्ये एक हो पुरुषको अहम। पुरुषहरू महिलालाई बेडमा सन्तुष्ट गर्ने कुरालाई आफ्नो अहम अथवा इगोको रूपमा लिन्छन्। त्यसैले पुरुषको अहममा ठेस नपुगोस् भनेर उनीहरू झुट बोल्ने गर्दछन्। महिलाहरू कतिपय अवस्थामा यौनका लागि तयार नभएका पनि हुन्छन्। जस्तोसुकै लामो यात्रापछि बिरामीपछि निको भएको अवस्थामा महिनावारी नरोकिँदै यौनाङ्गमा कुनै घाउ भएमा वा स्वास्थ्य सम्बन्धी कुनै समस्या आएको अवस्थामा यौन सम्पर्क भइहाले पनि उनीहरू चरम सुखमा पुग्न सक्दैनन्। शारीरिक सम्बन्धले मानव जीवनमा विशेष महत्त्व राख्दछ। अझ वैवाहिक जीवनमा यसले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। यदि आफ्नो जीवनसाथीको यौन सम्बन्धी अनुभूतिलाई सुन्दर बनाउन चाहनुहुन्छ भने अर्गाजम महसुस गराउन सहयोग गर्नुहोस्। चरम आनन्दका लागि फोरप्लेको अहम भूमिका रहन्छ। उनीहरूसँग यौन सम्बन्धी कुराकानी गर्ने, रोमाञ्चक वातावरणको सिर्जना गर्ने, शरीरका विभिन्न भागलाई सुन्सुन्याउने अथवा चुम्बन गर्ने आदि क्रियाकलापले महिलालाई उत्तेजित बनाउन सकिन्छ। विशेष गरी फोरप्लेले महिलालाई उत्तेजित
गर्दछ, जसका कारण योनिमा तरल पदार्थ आउनका साथै योनि खुल्न पनि सहयोग गर्दछ। कतिपय जोडी यौन सम्बन्धी कुरा गर्न हिचकिचाउँछन्, तर यौन सम्बन्धी कुराकानी गर्नाले एक अर्काको धारणा बुझ्न सकिन्छ। मानिसको जीवनमा यौनको धेरै महत्त्वपूर्ण हुन्छ, तर जथाभावी यौन सम्बन्धले रोगको सङ्क्रमण मात्र होइन जीवन नै बर्बाद समेत गर्दछ। हाम्रा स्कुले कोर्सहरूमा यस्ता कुराहरू समावेश छैनन्। त्यसैले पनि यौन कुण्ठा पालेर बस्नेहरूको कुण्ठा विस्फोट भई विभिन्न समस्या आइपर्छ। तर सहमतिमा आफ्नो खास मान्छेसँगको सम्बन्धले तपाईँको जीवन गुणात्मक रूपमा सफलता ल्याउन सक्दछन्। बिहानी पख यौन सम्पर्क राख्दा तपाईँ दिनभरि नै आफूलाई ताजा महसुस गर्न सक्नुहुन्छ। बिहानी पखको समयमा राखिने सेक्स रिलेसनले तौल घटाउनको लागि पनि मद्दत मिल्दछ। तपाईँको सही यौन सम्बन्धका कारण आफ्नो अनुहारमा चमक पनि पाउनुहुनेछ। दिउँसोभरि फुर्तीका साथ काम गर्न जाँगर लाग्ने र पुनश्च इटालीमा गरेको यस्तो अनुसन्धानले यति बेला सेक्स गर्दा सन्तानको इच्छा रहेका जोडीलाई निकै फाइदाजनक हुने पनि निकालेको थियो। अधिकांश महिलाहरू अपरिचित पुरुषले छुँदा नराम्रो लाग्छ, तर कतिपय समयमा अपरिचित पुरुषसँग यौन सम्बन्ध राख्ने विषयमा महिलाहरू उत्तेजित हुन्छन्। अध्ययन भन्छ, परिचितसँग यौन सम्पर्क राख्दा सबै सीमा भुलेर रमाइलो गर्न पाइन्छ भन्ने उनीहरूको सोचाइ हुन्छ। अधिकांश महिलालाई अपेक्षा हुन्छ कि कुनै पनि पुरुषले उनीसँग मालिक जस्तो व्यवहार गरोस्, उठाएर ओछ्यानमा लगोस् र कपडा खोलेर क्रीडा गरोस्, अनि हेर्ने र होच्याए जस्तो गर्ने। कृपया तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हामी यसको बाँकी भाग अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ। धन्यवाद।